धन्यवाद छ कार्यक्रम सञ्चालक भाइलाई। सभाध्यक्ष महोदय र सहकर्मी अतिथि साथीहरू र मङ्गोल नेसनल अर्गनाइजेसनलाई असाध्यै माया गर्नुहुने तपाईँ सम्पूर्ण मङ्गोल प्रेमी दिदीबहिनी एवं दाजुभाइहरूमा सर्वप्रथम मेरो जय मङ्गोल छ, स्वीकार्नुहोस्। जय मङ्गोल। अब मङ्गोल नेसनल अर्गनाइजेसनको जति पनि कुराहरू छन्, डाक्टर गोपाल गुरुङज्यूले जति पनि शब्दहरू निकाल्नु भएको छ, ती शब्दहरू अत्यन्तै महँगा शब्दहरू छन्, अत्यन्तै गह्रौँ शब्दहरू छन्, अत्यन्त महत्त्वपूर्ण शब्दहरू छन्। यसकारण हामीले ती शब्दहरूलाई चाहिँ सजिलै होइन, बहुमूल्य चिज भएको कारणले हामीले जथाभावी बोल्नु भएन। जथाभावी हामीले बोल्नै हुँदैन। सत्य कुरा भएको कारणले, प्रकृतिसँग जोडिएको कुराहरू शब्दहरू भएको कारणले हामीले जथाभावी बोल्नु हुँदैन, बोल्न पनि सक्दैनौँ हामी। किनभने हामी जब पालना गर्न सक्दैनौँ भने होइन, जुन कुरा हामीले बोल्यौँ, जुन कुरा हामीले भन्यौँ, त्यो कुरो चाहिँ, त्यो भनाइ चाहिँ व्यवहारमा उतार्न सकेनौँ भने हामी असफल हुन्छौँ, फेल हुन्छौँ होइन। मूलवासी मङ्गोल, हामी अहिन्दू मूलवासी मङ्गोल हौँ, यो एउटा वाक्य भयो। यसमा शब्दहरू, महत्त्वपूर्ण शब्दहरू छन्, बहुमूल्य शब्दहरू छन्। तर हामी अहिन्दू मूलवासी मङ्गोलहरू हौँ भनेर मात्रै त भएन, मुखले मात्रै भनेर त भएन नि। व्यवहारमा पनि मङ्गोलकै जस्तो हुनु पर्यो, व्यवहारमा पनि अहिन्दूको जस्तै हुनु पर्यो, व्यवहारमा पनि मूलवासीको जस्तै हुनु पर्यो नि त होइन। मुखले चाहिँ मङ्गोल भन्ने, तर मङ्गोलको चाहिँ कुनै पनि पालना गरेका छैन। मङ्गोलको कुनै पनि नियम पालनाहरू व्यवहारहरूमा उतार्न सकिएको छैन भने असफल भइन्छ। अहिन्दू भन्यौँ हामीले, हामी मङ्गोल अहिन्दू भनेर नारा लगायौँ अरे। तर हामीले अहिन्दू हुनुको लागि के नियमहरू पालना गर्नुपर्ने हुन्छ, के कुराहरू पास गर्नुपर्ने हुन्छ, पार गरेर लैजानुपर्ने कुराहरू हुन्छ, के कुराहरू बार्नुपर्ने हुन्छ। घरभरि हिन्दूकै देवदेवीको होइन मूर्तिहरू, फोटोहरू, हिन्दूकै संस्कार संस्कृतिहरू हामी मान्न बाध्य छौँ। तर मुखले मात्रै हामी अहिन्दू मङ्गोल भनेर त भएन। यस कारणले पालना गर्नुपर्ने भएको कारणले, व्यवहारमा उतार्नु पर्ने भएको कारणले यी शब्दहरू महँगा छन्। यसकारण हाम्रो मान्छेहरूको, अहिन्दू मूलवासी मङ्गोलहरूको मुखबाट चाहिँ यो शब्दहरू झट्ट उच्चारण हुन सक्दैन। उच्चारण हुन नसकेपछि बोल्न कसैले बोल्न सक्दैनौ, तिमीले राम्रो बोलेनौ भनेर यदि कसैले भन्छन् भने म जे बोल्छु त्यो कुरा गरेर छाड्छु। मेरो भनाइ र गराइको मेल खाएको छ, यसकारण म मुखले मात्रै ठिक्क पार्दिनँ, त व्यवहारमा पनि देखाएर छाड्छु भन्ने कुरालाई चाहिँ हिम्मतका साथ होइन अगाडि बढाउनु पर्दछ। अघि कुरो त्यही आयो होइन, कुरो अघि त्यो आएको कारणले हामी त सुरुमा हाम्रो बोल्ने क्रममा हामी त्यो अभ्यस्त भइसकेका छैनौँ। हामी कतिपय कुरामा अड्किन्छौँ भन्ने कुरा भयो होइन। यो त महत्त्वपूर्ण कुराहरू भएको कारणले अड्किनु स्वाभाविकै हो। र अर्को कुरामा अलिकति समय रहेको छ। यसकारण अब नेपाल किन बनिन सकेन, नेपाल किन एउटा सफल मुलुक बन्न सकेन, नेपाल किन विकसित मुलुक बन्न सकेन, नेपाल किन रोगियो, नेपाललाई कुन रोग लागेको छ, यहाँका मूलवासी मङ्गोलहरू किन अस्तित्वविहीन छन्, किन अधिकारविहीन छन्, किन मान्छेको रूपमा मान्छे जस्तो नभएर पशु जस्तो, पशु शोषण भएर बाँच्नु परिरहेको छ। यसै विषयमा म
अलिकति चिरफार गरेर तपाईँहरूलाई बताउन चाहन्छु। सकभर तपाईँहरूले बुझ्ने कोसिस गरिदिनु होला हैन। नेपाललाई लागेको रोग, नेपाल किन रोगियो, नेपाललाई कुन रोग लागेको छ, नेपाल किन सप्रिन सकेन, त नेपालका मूलवासी मङ्गोलहरू जो भूमिपुत्र हुन्, यही उत्पत्ति भएकाहरू हुन्, उनीहरू किन मान्छेको रूपमा मान्छे बन्न सकेनन्, उनीहरू किन अधिकारविहीन भए, उनीहरूलाई किन यहाँका विदेशी हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले मान्छेको रूपमा मान्छे गन्दैनन्, पशु सोचेर गन्छन् र अधिकारविहीन किन बनाइराखेका छन्। यो विषयमा अलिकति म चिरफार गर्न गइराखेको छु। र नेपाललाई चिन्नको लागि, नेपाललाई कुन रोग लागेको छ, त्यो रोग चिन्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई 52 वर्ष लाग्यो। उहाँ 52 वर्षको उमेर पुगिसकेपछि मात्रै उहाँले यो रोग पत्ता लगाउनु भयो। नेपाल रोगिनुको कारण, नेपाल सप्रिन नसक्नुको कारण, यहाँका मूलवासी मङ्गोलहरू मान्छे जस्तो भएर बाँच्न नसक्नुको कारण चाहिँ नेपाललाई लागेको वास्तविक रोग चाहिँ वर्णभेदी रोग रहेछ भनेर पत्ता लगाउनुको लागि उहाँलाई 52 वर्ष लाग्यो। तर नेपालमा वर्णभेद छ, बाहुनवाद छ भनेर त गणेशमान सिंह श्रेष्ठले पनि अन्तिम होइन अवस्थामा मर्ने बेलामा त भन्नुभएको थियो। त्यो सबैले मिडियामा आएको कुराहरू होइन। वर्णभेदी रोग, त्यो वर्णभेदी रोग भनेको के हो त भन्दाखेरि नेपालमा दुईटै वर्णका मान्छेहरू मात्रै छन् होइन र, संसारमा 3 वर्णका मानिसहरू होइन उत्पत्ति भए होइन। 3 वर्णका भनेको संसारमा एउटा हप्सी भइगयो, अफ्रिकन होइन, अफ्रिका महादेशमा उत्पत्ति भयो। हामी मङ्गोलहरू चाहिँ एसियामा उत्पत्ति भयौँ, यस कारण हामीलाई एसियन पनि भनिन्छ। र एउटा आर्य जो गोरा बाहुन छेत्री भनेर नेपालमा चिनिन्छ, तर विदेशमा चाहिँ गोरा होइन त्यो अङ्ग्रेजहरू छन्, अङ्ग्रेज भनेर चिनिन्छ। जो चाहिँ फ्रान्समा बस्नेहरूलाई फ्रान्सेली, अमेरिकामा बस्नेलाई अमेरिकन भनेर चिनिन्छ। गोरा आर्य उनीहरू चाहिँ उत्पत्ति भएको त्यो युरोप हो होइन, रसियामा पर्छ, त्यो आधी एसिया पनि पर्छ अलिकति, आधी युरोप पर्छ। यसरी यो 3 वर्णका मानिसहरू संसारमा उत्पत्ति भए। तर नेपालमा चाहिँ कुन कुन वर्णका मात्रै छन् भन्दाखेरि हप्सी छैन नेपालमा। नेपालमा अफ्रिकन मूलका हप्सीहरू छैनन्। 2 वर्णका मात्रै भए होइन, 1 वर्णका त छँदै छैन नि त। त्यो 2 वर्णका भनेको एउटा आर्य वर्णको भए। त नेपालको आर्यहरूलाई चाहिँ हिन्दू आर्य भनिन्छ, काला हिन्दू आर्य, गोरा आर्य होइन। किन काला भए भन्दाखेरि उनीहरू 3500 वर्ष अगाडि भारत आएका हुन्। नेपालमा त 500 वर्ष मात्रै पुग्दैछ लगभग। तर भारत र नेपालमा, भारतमा चाहिँ त्यो हावापानी त्यस्तो भएको कारणले उनीहरूले भने जस्तो राम्रो खानु पाएन, पानी पनि राम्रो खानु पाएन होइन। भगौडे भएको कारणले, शरणार्थी भएर आएको कारणले उनीहरू रोग्यो एक खालको, उनीहरूले औलो लाग्यो, काला ज्वरोले भेट्यो होइन। आदि इत्यादि रोगले भेटेपछि उनीहरू काला काला हुँदै आयो। तर राम्रो ठाउँमा बस्नु पायो, राम्रो खानु पायो भने फेरि गोरा गोरा हुँदै जान्छ उनीहरू। त हामी मङ्गोलहरू चाहिँ पहिला वर्णका, हामीले पनि खान पायौँ भने, लाउनु पायौँ भने, राम्रो ठाउँमा बस्नु पायौँ भने, राम्रो वातावरणमा हुर्किनु पायौँ भने हामी पनि पहेँलो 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 सुन जस्तो, बुद्ध जस्तै हुँदै हुँदै जान्छौँ। चाइनाको मङ्गोल जस्तै, जापानको मङ्गोल जस्तै, कोरियाको मङ्गोल जस्तै हुँदै हुँदै जान्छौँ। तर नेपालका मूलवासी मङ्गोलहरू किन यसरी चाउरिएको मरिच जस्तो होइन हुनु पुग्यो त भन्दाखेरि खान लाउन नपाएर, अधिकारविहीन भएर, अस्तित्वविहीन भएर अर्काको विदेशीहरूको शासन सत्तामा शासित भएर होइन, त्यसको कमरा भएर बस्नु परेको कारणले, बाँच्नु परेको कारणले यसरी हामी मङ्गोलहरू चाउरिन पुग्यौँ होइन, पुड्किन पुग्यौँ। झाँगिएर मौलाएर चाहिँ बलियो हुँदै जानुपर्नेमा पुड्किँदै खिर्दै होइन हामी यसरी जानु परेको कारण चाहिँ नेपालमा वर्णभेद रोग लागेको कारणले, वर्णभेदी रोग लागेको कारणले। वर्ण भनेको चाहिँ त्यो हिन्दू आर्य एउटा वर्ण हो, मूलवासी मङ्गोल चाहिँ एउटा वर्ण छ नि त, यहाँ मङ्गोल वर्ण छ नि त। यो 2टा वर्णमा के भइदियो भन्दाखेरि हिन्दू आर्य, आर्य वर्णले चाहिँ, हिन्दू आर्य वर्णले चाहिँ यो मङ्गोल वर्ण
अहिन्दू मूलवासी मङ्गोल वर्णलाई चाहिँ के गरिदियो भन्दाखेरि थिचिदियो, यसरी यसलाई दबाइदियो, कुल्चिदियो, उठ्नै दिएन होइन, अधिकार खोज्नै दिएन। यस कारणले के भयो त भन्दाखेरि नेपालमा वर्णभेदी छ। मङ्गोल वर्णलाई चाहिँ हिन्दू आर्य वर्णले चाहिँ दबाइएको छ, कुल्चिएको छ। यसकारण यहाँ समानता हुँदैन, स्वतन्त्रता हुँदैन, यहाँ भातृत्वको कुरै आउँदैन, यहाँ देशभक्तिको कुरै आउँदैन, राष्ट्रभक्तिको कुरै आउँदैन। यहाँ त यो देशमा त विभेद छ, मान्छे मान्छेमा समानता छैन, विभेद छ होइन समाज। यस कारणले यो देश बनिनु नसकेको, यो देशलाई रोग लागेको भन्ने कुरा चाहिँ पत्ता लगाउनुको लागि डाक्टर गोपाल गुरुङज्यूलाई 52 वर्ष लाग्यो। 52 वर्षपछि मात्रै उहाँले यो नेपाललाई लागेको रोग पत्ता लगाउनु भयो। त्योभन्दा अगाडि उहाँको गुरु, उहाँले गुरु मान्नुपर्छ, उहाँले आदर्श अग्रजको रूपमा मान्नुभयो होइन। त्यो अरी बहादुर गुरुङ, त्यो अहिलेसम्म त्यतिको नेपालीहरू पढेको छैन। नेपालीहरू भनेको त कानुनमा चाहिँ पिएचडी होइन पास गरेका थियो अरी बहादुर गुरुङले, जो इन्डियाको एमपी पनि भए। त उहाँलाई चाहिँ के थाहा थियो भन्दाखेरि राणाकालमै उहाँले चाहिँ नेपाललाई चाहिँ विदेशी शासकहरूले आएर विदेशी धर्म लादेर, विदेशी संस्कार लादेर विदेशीहरूले शासन गरिरहेका छन् भन्ने कुरो चाहिँ अलिकति मात्रै अरिबहादुर गुरुङलाई थाहा थियो। यसकारण उसले यहाँ आएर यो राणाहरूको पन्जाबाट, राणाहरूको शासनबाट आफ्नो मान्छेहरूलाई, यहाँका मूलवासी मङ्गोलहरूलाई मुक्त गराउनको लागि चाहिँ कमसेकम पूर्वको नेपाललाई मात्रै भए पनि स्वतन्त्र गराउने, त्यसको लागि राई, लिम्बू, गुरुङ, मगर, तामाङलाई एकट्ठा गरेर मगुराली, सेता मगुराली भनेर उहाँले एउटा सङ्गठन खोल्नुभएको थियो। किनभने उहाँलाई त्यो कुरा थाहा पायो राणा शासकहरूले। राणा शासकहरू बलिया थिए। किन बलिया थिए भन्दाखेरि राणाहरूलाई चाहिँ कसले जोगाइराखेको थियो, कसको आशीर्वादले राणाहरू बाँचेका थिए, शासन गरिराखेका थिए भन्दाखेरि इन्डियामा इस्ट इन्डिया कम्पनी, ब्रिटिस गोराहरूको शासन थियो। त्यो उनीहरूले नै जोगाइराखेको थियो यहाँको राणा शासकहरूलाई। त्यसकारण अरिबहादुर गुरुङ चाहिँ मगुराली सङ्गठन खोल्दा खोल्दै, सेता मगुराली सङ्गठन खोल्दा खोल्दै, सेता भनेको शेर्पा, तामाङ होइन, मगर, राई, लिम्बू, गुरुङ भनेको यिनीहरूलाई एकट्ठा गरेर पूर्वी नेपाललाई चाहिँ स्वतन्त्र बनाएर राणाहरूको शासन सत्ताबाट मुक्त हुने भन्ने एउटा उसको सपना थियो। त्यो सपना अनुसार ऊ अगाडि बढेर यहाँ एकट्ठा गर्दै हिँड्दाखेरि, यहाँनिर सङ्गठित गर्दै हिँड्दाखेरि पूर्वमा खेदिनु पर्यो, झन्डै मारियो, त्यो इन्डियामा भागेर जानु पर्यो होइन। यो कुरा चाहिँ डाक्टर गोपाल गुरुङज्यूले सानोमा छँदाखेरि उहाँहरूको बुवाहरूले कुरा गर्नुहुन्थ्यो। अरिबहादुर गुरुङले भनेका कुराहरू, अरिबहादुर गुरुङका दाजु डम्बरसिंह गुरुङले भनेका कुराहरू, अनि स्वयं डाक्टर गोपाल गुरुङज्यूका बुबा तेजबहादुर गुरुङ होइन, टिबी गुरुङ, उहाँ चाहिँ दार्जिलिङको प्रख्यात नेता हुनुहुन्थ्यो, कम्युनिस्ट नेता हुनुहुन्थ्यो। त्यो उहाँहरूले चाहिँ अब अरे गोर्खालीहरूको, नेपालीहरूको विषयमा उहाँहरू राजनीति गर्दै गर्दाखेरि डाक्टर गोपाल गुरुङ सानो हुँदाखेरि उहाँले सुन्नु पाउनुभयो। त्यो कुरो उहाँले सधैँ सुन्नुहुन्थ्यो होइन, बाबुहरूले भनेका कुराहरू सुन्दा सुन्दै उहाँलाई पनि साँच्चै नेपालमा के भएको त, नेपाल त पुर्खेली जमिन हो, देश हो होइन, घर हो, नेपाल किन बनिएन, नेपालमा साँच्चै त्यस्तो हो कि होइन, बाबाहरूले भनेको कुराहरू सही हो कि होइन भनेर चाहिँ उहाँलाई खुल्दुली जागेपछि उहाँ 17 वर्षको उमेरमा होइन 2008 सालमै नेपाल आउनुभयो। 7 सालमा त यहाँ यो आयो होइन, राणा खेद्यो, प्रजातन्त्र आयो, नाम मात्रेको भए पनि होइन। त्यतिखेर उहाँ आएर यहाँ इलामको कोलबुङमा, बाख्राको टाट्नामा उहाँले स्कुल सुरु गर्नुभयो होइन। स्कुल किन सुरु गर्नु पर्यो भन्दाखेरि मान्छे चाहिँ सबै अशिक्षित रहेछन्, पढ्नै दिएन छ राणाहरूले होइन। जबसम्म मान्छे शिक्षित हुँदैन, ऊ सामाजिक स्तरले चाहिँ अब माथिल्लो स्तरको कुराहरू सोच्नै सक्दैन होइन, ऊ परिवर्तन हुनै सक्दैन, रूढिवादी अन्धविश्वासमै रुमलिनु पर्ने हुन्छ। यस कारण त्यो कुरा बुझ्नको लागि उहाँले स्कुल ठाउँ ठाउँमा, झापाको गौरीगञ्जमा, झापाको बिर्ता हाई स्कुलमा होइन, जुनियर अहिले बिर्ता हाई स्कुल छ नि बिर्ता बजारमा, त्यो होइन, धरानको डेपो हाई स्कुल भयो, पश्चिम म्याग्दीमा गएर पनि पढाउनु भयो, काठमाडौँमा पनि पढाउनु भयो होइन। त्यो सबै गरिसकेपछि उहाँलाई मोटामोटी पूर्व, पश्चिम, उत्तर, दक्षिण, तराई सबै घुमिसकेपछि चाहिँ उहाँलाई त्यत्रो वर्ष उहाँले अध्ययन गरिसकेपछि, समाजलाई अध्ययन गर्नुभयो, गाउँ गाउँमा अध्ययन गर्नुभयो, त्यस्तो रिसर्च गरिसकेपछि
होइन मान्छेलाई अध्ययन गरिसकेपछि उहाँले रोग पत्ता लगाउनुभयो हो रहेछ नेपालमा लागेको रोग चाहिँ वर्णवेदी रोग रहेछ। त्यो वर्णवेदी रोगलाई निको पार्नको लागि रोग चिन्ह सबैभन्दा ठुलो कुरो डक्टरको खुबी भनेको रोग चिन्नु हो। यदि त्यो डक्टरले रोग चिन्नै सकेन भने त्यो के को डक्टर होइन? त्यो त बिरामी त मर्छ त्यहाँ, उसले औषधि त उल्टापल्टा दिन्छ होइन? रोगै नचिनिसकेपछि त रोग चिनिसकेपछि औषधि त जसले पनि दिन सक्छ नि त होइन, औषधि बेच्नेहरूले। त्यही कारण डाक्टर गोपाल गौज्यूले यो देशलाई लागेको वास्तविक रोग चिन्नुभयो, वर्णवेदी रोग लागेको रहेछ भन्ने कुरो चिन्नुभयो। त यो रोगलाई निको पार्नको लागि उहाँले के गर्नुभयो त भन्दाखेरि नेपालमा यो रोग निको पार्नको लागि अचुक औषधि भनेको चाहिँ हामीले यो मुलुकमा चाहिँ नेपालमा चाहिँ 5वटा कुरामा चाहिँ क्रान्ति हुनुपर्ने रहेछ, क्रान्ति आउनुपर्ने रहेछ, परिवर्तन हुनुपर्ने रहेछ 5वटा कुरामा। केमा भन्दाखेरि चाहिँ राजनीतिक क्रान्ति हुनुपर्ने रहेछ, धार्मिक क्रान्ति हुनुपर्ने रहेछ यो मुलुकमा, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, सांस्कृतिक क्रान्ति होइन। यो 5वटा कुरामा चाहिँ क्रान्ति हुनुपर्ने रहेछ। यो कुरो 5वटा कुरामा क्रान्ति भइसकेपछि मात्रै यो नेपाललाई लागेको जुन रोग छ वर्णवेदी रोग निको हुने रहेछ। त्यसपछि यो देश विकसित हुँदै होइन फल्दै फुल्दै हराभरा भएर अगाडि जाने रहेछ भनेर चाहिँ उहाँले सुरु गर्नुभयो। यसको लागि के गर्नुभयो? बोर्डमा युज गर्दा हुन्छ यो वर्णवेदी रोग यो वर्णवेदी रोगको होइन अचुक औषधि भनेका होइन 1 मा राजनैतिक क्रान्ति, 2 मा धार्मिक क्रान्ति, 3 मा चाहिँ शैक्षिक, 4 मा आर्थिक, 5 मा सांस्कृतिक। यो 5वटा होइन कुराहरूमा चाहिँ क्रान्ति हुनुपर्ने। यो भइसकेपछि मात्रै वर्णवेदी रोग निको हुन्छ। अब अचुक औषधि 5वटा कुरामा परिवर्तन हुनु पर्यो अनि मात्रै यो देश चाहिँ बनिन्छ। यो देश धनी हुँदै जान्छ, विकसित हुँदै जान्छ होइन, फल्दै फुल्दै यहाँको मूलवासी मङ्गलहरू पनि मौलाउँदै झाँगिँदै पहेँला हुँदै खाइलाग्दा हुँदै त्यसपछि मात्रै जान्छ होइन। र यहाँ के भयो त भन्दाखेरि यो राजनीतिक क्रान्ति हुनको लागि, यो धार्मिक क्रान्ति, शैक्षिक क्रान्ति, आर्थिक क्रान्ति, सांस्कृतिक क्रान्ति हुनको लागि चाहिँ हुन नदिनुको लागि चाहिँ के थियो भन्दाखेरि तपाईँको चारैतिर बार थियो, चारैतिर चाहिँ पर्खाल थियो, यो भित्र छिर्नै दिँदैन थियो, छिर्नै दिएको थिएन। पञ्चायती व्यवस्थाले पनि होइन राणाको शासनले पनि दिएको थिएन। के थियो भन्दाखेरि यहाँ एकात्मक जसलाई केन्द्रीकृत भन्छ, एकात्मक केन्द्रीकृत शासन थियो। एकतन्त्री भनेको केन्द्रीकृत। यहाँ चाहिँ राजतन्त्र, राजाको राजतन्त्र थियो। यहाँ चाहिँ हिन्दू राज्य, हिन्दू राष्ट्र के थियो भन्दा यो 5वटा क्रान्ति हुनुपर्ने, 5वटा कुरामा परिवर्तन हुनुपर्ने थियो मुलुकमा। के भइदियो भन्दाखेरि यो परिवर्तन हुन नदिनुको लागि नेपालमा चाहिँ के भइराखेको थियो भन्दाखेरि एकात्मक केन्द्रीकृत शासन अर्थात् एकतन्त्री शासन व्यवस्था थियो। यसले
छेकेको थियो। यो चाहिँ पर्खाल हो, यो भित्र छिर्न नदिनको लागि पर्खाल थियो। र अर्को एउटा पर्खाल थियो, अर्को पर्खाल भनेको राजतन्त्र, राजाको शासन व्यवस्था थियो। राजा होइन, शक्तिशाली हिन्दू राजा भएर बसेका थिए। त्यसपछि मुलुक चाहिँ के त धर्मनिरपेक्ष थिएन, हिन्दू राष्ट्र थियो। मुलुक चाहिँ हिन्दू राष्ट्र भएको कारणले यो चारैतिरबाट चाहिँ यो पर्खालले होइन, यो पर्खालले चाहिँ यो परिवर्तन हुन दिएको थिएन। यहाँको मान्छेलाई बोल्न दिएको थिएन, लेख्न दिएको थिएन होइन, यहाँ स्कुल खोलिदिएको थिएन हिजो होइन, धर्म मान्नु दिएको थिएन, आफ्नो संस्कार संस्कृति मान्नु दिएको थिएन। यसकारण यो परिवर्तन नै, यो 5वटा कुरामा चाहिँ परिवर्तन भएको थिएन। किन भन्दा मुलुकमा के थियो भने एकात्मक केन्द्रीकृत शासन त काठमाडौँबाट मात्रै शासन चल्दथ्यो। या अहिलेको जस्तो प्रान्तीय सिस्टम त थिएन, प्रान्तलाई अधिकार दिएको थिएन, प्रान्तीय प्रमुख भन्ने अहिले होइन मुख्यमन्त्री कुराहरू नै थिएन। र अर्को राजा बलिया थिए, राजतन्त्र थियो। र अर्को देश चाहिँ हिन्दू राष्ट्र थियो। हिन्दू राष्ट्र भएपछि यहाँ मुसलमान, सिख, जैन, बुद्धिस्ट, अहिन्दू, मङ्गोल के भन्नेहरू, अहिन्दूहरू कोही पनि फस्टिने होइन, फस्टाउने आफ्नो धर्म मान्ने कुनै पनि अधिकार थिएन। त्यस कारण यो बलिया पर्खालहरू चाहिँ यसरी राखिएका थिए। यो एकात्मक केन्द्रीकृत शासनलाई भत्काउनुको लागि, राजतन्त्रको दिवारलाई भत्काउनुको लागि, हिन्दू राष्ट्रको पर्खाललाई भत्काउनुको लागि चाहिँ एउटा बलियो क्रान्तिकारी राजनीतिक सङ्गठनको आवश्यकता थियो। डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो भत्काउनुको लागि के गर्नुभयो भन्दाखेरि उहाँले पत्रकार बनेर लेख्नुभयो, मानव अधिकारवादी नेता भएर संसार घुम्नुभयो होइन, तर कहीँ कतैबाट पनि टस्को मस भएन, यो केही गर्न सक्नु भएन, यो पर्खाल भत्काउनै सक्नु भएन। यस कारणले उहाँले चाहिँ के लेख्नुभयो भन्दाखेरि अब चाहिँ एउटा राजनीतिक विद्रोही पुस्तक लेख्छु, जुन पुस्तक लेखे बापत म मर्नु पनि सक्छु, मारिनु पनि सक्छु, तर त्यो पुस्तक अरूले पनि पढ्नेछन्, अरूले पनि नेपाललाई लागेको वास्तविक रोगको विषयमा बुझ्नेछन् र पछि आउने जेनेरेसनहरूले खोजेर भए पनि यो पर्खाल, यो दिवार भत्काउनेछन् पक्कै पनि भनेर उहाँले एउटा किताब लेख्नुभयो, नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने किताब लेख्नुभयो। त्यो कहिले लेख्नुभयो भन्दा उहाँ 52 वर्षको उमेर हुँदाखेरि त्यो कुरा बुझ्नुभयो, नेपाललाई लागेको रोग, वास्तविक रोग पत्ता लगाउनु भयो। यसपालि उहाँले 52 वर्षमै उहाँले किताब लेख्नुभयो, नेपाली राजनीतिमा अदेखा सच्चाइ। त्यसपछि पक्राउ पर्नुभयो, 53 सालमा पक्राउ परिहाल्नुभयो। पक्राउ परिसकेपछि के भयो त भन्दाखेरि उहाँ 54 वर्षको उमेरमा चाहिँ जेलमुक्त हुनुभयो। उहाँले 52 वर्षको उमेरमा नेपाली राजनीतिमा अदेखा सच्चाइ लेख्नुभयो। त्यसपछि 53 वर्षकोमा जेल पर्नुभयो होइन, 54 वर्षको उमेरमा जेलमुक्त हुनुभयो। किनभने यो पुरुषमा डाक्टर गोपाल गुरुङ 16 महिना 3 वर्ष को लागि फैसला थियो जेल चलान होइन, तर उहाँलाई 16 महिना मात्रै राखियो। किन 16 महिना मात्रै राखियो भन्दाखेरि नेपालमा 2046 सालमा बहुदल आयो। बहुदल आएपछि होइन राजनीतिक नेताहरूलाई चाहिँ के गर्यो, रिहा गर्न थालेपछि उहाँ पनि 16 महिना मात्रै बस्नु पर्यो। 16 महिनामा उहाँ पनि रिहा हुनुभयो। अब यो पर्खाल भत्काउनुको लागि चाहिँ एउटा बलियो राजनीतिक सङ्गठनहरू चाहिएको थियो, क्रान्तिकारी सङ्गठन। मङ्गोल नेसनल अर्गनाइजेसन जेल 53 वर्षमा 53 वर्षमा जेल पर्नुभयो होइन, अनि 54 वर्षमा जेल मुक्त हुनुभयो। त 53 वर्षको जेल पर्दाखेरि उहाँले के लेख्नुभयो त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसन जेलभित्र मङ्गोल नेसनल अर्गनाइजेसन खोल्नुभयो। त मङ्गोल नेसनल अर्गनाइजेसन जेलभित्र खोलिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसन खोलिएको 1 वर्षपछि 2046 सालमा बहुदल आयो। बहुदल आएपछि त्यसपछि के भयो त भन्दाखेरि अब जुन कुरो थियो लोकतन्त्र चाहिँ तपाईँको अघि यहाँ चाहिँ मैले यो सबै मेटिएछ अघि, यो चाहिँ राजनैतिक हो, धार्मिक, शैक्षिक, आर्थिक, सांस्कृतिक यो अधिकारहरू थिए होइन। यसमा चाहिँ तपाईँको यो पर्खालहरू भने मैले यो पर्खालहरू केन्द्रीकृत शासन,
केन्द्रीकृत शासन भयो। यो चाहिँ हिन्दू राज्य, हिन्दू राष्ट्र थियो त्यतिखेर हैन। यो चाहिँ राजतन्त्र। यो भत्काउनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन एउटा राजनीतिक सङ्गठनको आवश्यकता थियो। यसरी यो कुरोसम्म डाक्टर गोपाल गुरुङज्यूले चाहिँ उहाँले रोग चिन्नु भएको कारणले यो पहिला पर्खाल भत्काउनु पर्छ, पर्खाल भत्काइसकेपछि मात्रै यो कुराहरूमा परिवर्तन हुन्छ भनेर चाहिँ उहाँले एमएनओ राजनीतिक सङ्गठन हैन, राजनैतिक सङ्गठन एमएनओ खोल्नुभयो। एमएनओ खोल्नुभयो। खोलिसकेपछि एमएनओले यस मुलुकमा राष्ट्र अन्तर्राष्ट्रमा के गरिदियो भन्दाखेरि यो सबै राजतन्त्रको भण्डाफोर गर्ने काम गर्यो, हिन्दू राष्ट्रको भण्डाफोर गर्ने काम गर्यो, केन्द्रीकृत शासनको बेफाइदाहरूको विषयमा हैन पुरै देशमा भण्डाफोर गरिदिने काम गर्यो। अर्थात् वैचारिक क्रान्तिको रूपमा चाहिँ मान्छेहरूको विचार रोपिदिने काम गर्नुभयो, विचारमा चाहिँ घुसाउने कामहरू गरिदिनु भयो। राजतन्त्र खराब हो, हिन्दू राष्ट्र हाम्रो लागि अफाप सिद्ध हो, यो चाहिँ हाम्रो अहिन्दू मूलवासी मङ्गोल जो क्रिस्चियन मुस्लिम सिखहरूको लागि चाहिँ साझा चिहान हो हिन्दू राष्ट्र भनेको। त्यसमा हामीले यो देश हाम्रो हो, हाम्रो पनि हो भन्न पनि पाउँदैनौँ, पाएका छैनौँ, किनभने हिन्दू राष्ट्र भनेको हिन्दूको मात्रै हो भनेर यस्तो वैचारिक कुराहरू घुसाइसकेपछि हैन केन्द्रीकृत शासनले के गर्छ भन्दाखेरि हामीले पनि राजनीतिक अभ्यास गर्ने मौका पाउँछौँ, अभ्यास गर्दै भोलि देश हाँक्ने मौकाहरू पाउँछौँ। तर त्यो मौकाबाट वञ्चित केले गरेको छ भन्दाखेरि केन्द्रीकृत शासनले यसरी वञ्चित गरिदिएको छ। यसको विकेन्द्रीकृत अर्थात् सङ्घात्मक प्रान्तीयता आउनुपर्छ यो मुलुकमा भनेर चाहिँ यो कुराहरू रोपिदिइसकेपछि हैन अनि राजा भनेको चाहिँ राजाको छोरा भने जन्मसिद्ध राजा हुने जुन एउटा प्रावधान छ त्यो अन्त्य हुनुपर्छ। किनभने जनताको छोराछोरी पनि राष्ट्रपति भएर योग्य छ, सक्षम छ, दक्ष छ भने उसले मात्रै देश बनाउन सक्छ। राजाको छोरा चाहिँ अब हैन राजाको छोरा अयोग्य छ, असक्षम छ हैन, जो चाहिँ गाजा र भाङ मात्रै खाएर सुतिराख्ने राजाको छोरा भए पनि त्यस्तो खालको छोरा भए पनि के हुन्छ त भन्दाखेरि राजाको छोरा नै राजा हुने त्यो सिस्टमले त के हुन्छ भन्दाखेरि जोसुकैले हामी देश बनाउने, देश बेच्ने जस्तो सुकै प्रकारको राजाको छोरालाई पनि हामीले हैन राजा मान्नुपर्ने हुन्छ। त्यो सिस्टम अन्त्य हुनको लागि चाहिँ हामीलाई यो मुलुकमा लोकतन्त्र चाहिन्छ, धर्मनिरपेक्ष चाहिन्छ, प्रान्तीयता चाहिन्छ हैन भनेर चाहिँ यसको विकल्पमा हिन्दू राष्ट्रको विकल्पमा धर्मनिरपेक्ष कुरा गर्नुभयो हैन। केन्द्रीकृत शासनको विकल्पमा उहाँले के निकालिदिनु भयो भने वैचारिक कुरा के निकालिदिनु भयो भने सङ्घात्मक प्रान्तीयता सिस्टम आउनुपर्छ यो मुलुकमा भन्नुभयो हैन। अनि हिन्दू राष्ट्रको विकल्पमा उहाँले धर्मनिरपेक्ष मुलुक हुनुपर्छ, अनि मात्रै सबैको साझा मुलुक हुन्छ भनेर जुन कुराहरू ल्याइदिनु भयो, जुन कुरो चाहिँ मङ्गोल दर्शनभित्रका कुराहरू थिए, ती कुराले के गरे त भन्दाखेरि बल्ल बल्ल अनि यो पर्खाल भत्कियो। यो पर्खाल भत्कियो 62-63 को जनआन्दोलनमा यो पर्खाल भत्कियो। हिन्दू राष्ट्र पनि भत्कियो, हिन्दू राष्ट्रको पर्खाल पनि भत्कियो, केन्द्रीकृत शासनको जुन पर्खाल थियो त्यो पनि भत्कियो र राजतन्त्र भन्ने पनि भत्कियो। राजतन्त्र मुर्दाबाद भन्ने नारा लाग्यो हैन, धर्मनिरपेक्ष भन्ने नारा लाग्यो हैन। त्यसकारणले त्यो भत्किसकेपछि के थियो भन्दाखेरि यहाँ एउटा ढोका छ, यहाँनिर एउटा ढोका छ। यो ढोका भनेको तपाईको लोकतन्त्र। यो पर्खाल भत्किसकेपछि मात्रै यो ढोकामा पुगिन्छ, यो ढोकाबाट छिरेर गएपछि मात्रै यो कुराहरू परिवर्तन हुन्थ्यो। यो डाक्टर गोपाल गुरुङज्यूले चाहिँ भनिन्छ नि लोकतन्त्र चाहिँ पहिलो ढोका हो, लोकतन्त्रको ढोकाबाट छिरेर गइसकेपछि मात्रै हामी यो नेपालमा आमूल परिवर्तन गर्न सक्छौँ। आमूल परिवर्तन भनेको यो 5वटा कुराहरूमा परिवर्तन गर्न सक्छौँ। यो 5वटा कुरामा परिवर्तन भइसकेपछि मात्रै यो देशको रोग निको हुन्छ, यो देश विकसित हुन्छ, यो देश धनी हुँदै जान्छ हैन। हामी पनि मान्छेको रूपमा मान्छे जस्तो भएर अगाडि बढ्दै जान्छौँ, किनकि यो 5वटा कुरामा क्रान्ति भएकै थिएन, 5वटा कुरामा परिवर्तन भएकै थिएन, यो मुलुकमा परिवर्तन हुनै दिएको थिएन हैन। यसकारण अब के भन्दा भन्दाखेरि यो भत्कियो,
यो दिवार भत्कियो होइन, यो भत्किएपछि 62-63 जनआन्दोलनले भत्कियो। त डाक्टर गोपाल गुरुङज्यू एक्लो हुनुहुन्थ्यो, एक्लो लोकतन्त्र भनेर कराउने, धर्मनिरपेक्ष भनेर कराउने होइन, प्रान्तीयता भनेर कराउने, हिन्दू राष्ट्रको विरोध गरेर कराउने, लेख्ने होइन, एकात्मक शासनको विरोध गरेर लेख्ने बोल्ने, अनि राजतन्त्रको विरुद्धमा लेख्ने बोल्ने उहाँ एक्लो हुनुहुन्थ्यो। तर एक्लो व्यक्ति नै के भन्नुभयो भन्दाखेरि 62-63 जनआन्दोलनसम्ममा आइपुग्दाखेरि सिङ्गो आन्दोलन बन्नुभयो। हिजो एक्लैले लोकतन्त्र भन्दै बौला जस्तै कराउने मान्छे, लेख्ने मान्छे होइन, कसैले लोकतन्त्र भने के हो, सुभाष नेम्बाङ जो सभामुख हुनुभयो होइन दुई कार्यकालसम्म, त्यहाँ इलाममा हाम्रो साथीहरूले प्रश्न गर्नुभएछ, तपाईँ खालि प्रजातन्त्र मात्रै भन्नुहुन्छ, प्रजा बन्ने बित्तिकै प्रजाको माथि राजा हुन्छ, प्रजा चाहिँ मालिक, हामी चाहिँ पशु, तपाईँ लोकतन्त्र बन्नुपर्छ भनेर धेरै कार्यकर्ताले त्यहाँ चेप्दाखेरि होइन, उहाँलाई त्यो प्रश्न राख्दाखेरि लोकतन्त्र भन्ने शब्द मैले कुनै डिक्सनेरीमा पाइनँ। मैले कानुन त ठेली मैले कानुनको पुस्तकहरू पढेको हुँ, तर लोकतन्त्र भन्ने मैले शब्द पाइनँ। त्यो डाक्टर गोपाल गुरुङको त निजी कुरा हो। भन्ने मान्छेले लोकतन्त्र आएपछि 2 कार्यकाल सभामुख होइन खानुभयो होइन। यस कारणले खानुभयो। लोकतन्त्र भनेको चाहिँ यो पर्खाल भत्किसकेपछि एउटा ढोका आउँछ। यो ढोका आयो। त्यो के आयो त भन्दाखेरि राजतन्त्र ढलेपछि अनि यो हिन्दू राष्ट्र ढलेपछि, केन्द्रीकृत शासन ढलेपछि मात्रै के आयो, लोकतन्त्र आयो, धर्मनिरपेक्ष आयो, प्रान्तीयता आयो नि त। यस कारण यहाँनिर यो पर्खाल भत्किसकेपछि एउटा ढोका आयो पनि, त्यो लोकतन्त्रको ढोका। लोकतन्त्रको ढोकाबाट छिरेर गइसकेपछि मात्रै राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति, आर्थिक क्रान्ति हुन्थ्यो। त्यो क्रान्ति भयो। त्यो क्रान्ति चाहिँ पूर्ण क्रान्ति भएको छैन। क्रान्ति भयो, क्रान्ति आयो। तपाईँ हामीले यसो सुट टाइममा कसरी बोलिरहेको छौँ, नेता भैटोपलिरहेको छौँ होइन र, सङ्गठित भइरहेको छौँ, सङ्गठन खोल्नु पाइरहेको छौँ, भाषण गर्न पाइरहेको छौँ, नारा लाउनु पाइराखेको छौँ होइन र। केले गर्दाखेरि त लोकतन्त्र आएर हो नि त। हिजो पञ्चायतकालमा त तपाईँले सङ्गठन खोल्नै पाउनुहुन्न थियो, पत्रकारिता गर्नु पनि पाउनुहुन्न थियो। राजाको जसले गुणगान गाउँछ, राजाको जसले चाहिँ होइन सेवा गर्छ, उसले मात्रै त्यो बोल्नु पाउँथ्यो होइन। न त राजनीतिक सङ्गठन खोल्नु पाउनुहुन्थ्यो, न त तपाईँले कुनै धर्म नै मान्नु पाउनुहुन्थ्यो, न त तपाईँले आफ्नो चाडपर्व नै मान्नु पाउनुहुन्थ्यो र पाउनुहुन्न थियो नि होइन र। त्यो केले गर्दा पाइराख्नु भएको छ भन्दाखेरि आयो लोकतन्त्र आएपछि यो कुरा त पाउने कुरो नै भयो होइन। राजनीतिक गर्न त पाउनुभयो नि तपाईँहरू, जुनसुकै पार्टीमा जानु पनि पाउनुभयो, चाखेर आउनु पनि पाउनुभयो होइन। अहिले मङ्गलमा आएर के गर्नुभयो भन्दाखेरि नेता भएर अगाडि बढ्नु पनि पाउनुभयो नि त, पाउनुहुन्छ नि त होइन र। निर्धक्कसँगले नारा लगाएर होइन भाषण गर्नु पनि पाउनुभयो नि त। त्यो हिजो त पाइँदैन थियो होइन, त्यस्तो पाइँदैन थियो। यस कारण के भयो त भन्दाखेरि राजनीतिक क्रान्ति पनि भयो होइन। अब धार्मिक क्रान्ति, हिजो त क्रिस्चियन भन्न पनि दिँदैन थियो, बन्न पनि दिँदैन थियो, चर्च बनाउँदा पनि भत्काइदिन्थ्यो होइन, मुसलमान बन्न पनि दिँदैन थियो, बुद्धिस्ट बन्न पनि दिँदैन थियो। यो जनसङ्ख्या यो नामावली त्यो टिप्न आउँदाखेरि के गर्थ्यो होइन र, जबरजस्ती होइन। हामी त आफ्नै अरू नै धर्म लेख्नु खोज्दाखेरि उनीहरूले हिन्दू नै लेखिदिन्थ्यो नि होइन र। एकदम कुनै हिन्दू चाड मात्रै मान्नुपर्ने, हिन्दू संस्कारहरू मात्रै मान्नुपर्ने, आफ्नो संस्कार आफ्नो धर्म चाहिँ मान्नै नपाउने थियो हिजो। तर पाइयो नि त होइन। केले गर्दा लोकतन्त्र आयो, लोकतन्त्रको ढोकाबाट छिरेर गइसकेपछि के भयो त भन्दाखेरि धार्मिक क्रान्ति पनि भयो होइन मुलुकमा। र अब शैक्षिक क्रान्ति भनेको त अब मङ्गोल नेसनल अर्गनाइजेसन भनेको एउटा मङ्गोल राष्ट्रवादको दर्शन होइन। यो छुट्टै दर्शन हो, यो मालिक बनाउने होइन, यथार्थ कुरा सिकाउने होइन, शासक बनाउने दर्शन हो। यो दर्शन पनि पढाउनु पाइरहेको छौँ नि त होइन र। मान्छेहरू विभिन्न विश्वविद्यालयमा पढ्छन्, पिएचडी डक्टरेट गर्छन् होइन, विभिन्न क्याम्पसमा पढ्छन्, सबैले पढ्न पाएन त होइन, सबै विषयमा पढाइ हुन्छ। अनि मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू पनि त मङ्गोल नेसनल अर्गनाइजेसनका होइन नेता कार्यकर्ताहरूले पढाउनु
पाएँ नि त होइन र, पढाउनु पाइरहेको हामी तपाईँहरूलाई पढाइरहेको छौँ नि होइन, तपाईँहरूले पनि पढाइराख्नु भएछ तल होइन गएर होइन समाजमा गाउँमा गएर। किन हिजो त पढाउनु पाइँदैन थियो त, तपाईँको संस्कार तपाईँको लिपि त पढाउनु पाउनु हुन थियो नि त। एक लिपि एक संस्कार होइन, एक धर्म एक भाषा थियो नि त हिजो त होइन र। यस कारण अहिले त तपाईँले आफ्नो संस्कार धर्म के अरे लिपिहरू आफ्नो भाषाहरू पढाउनु पाउनुहुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले पनि पढाउनु यसरी पढाउनु पाइराखेको छ होइन। एउटा प्रशिक्षण कार्यक्रम चलाएर विचार गोष्ठीहरू राखेर सेमिनारहरू राखेर पढाउनु पाइराखेको छ नि त होइन र। त्यो विचार हिजो राख्नु पनि दिँदैन थियो, आफ्नो विचार व्यक्त गर्नु पनि दिँदैन थियो। यसकारण अहिले के भयो त भन्दाखेरि मुलुकमा शैक्षिक क्रान्ति पनि भयो। अब आर्थिक क्रान्ति भने कसरी भयो त भन्दाखेरि अब लोकतन्त्र आउने बित्तिकै हाम्रो मान्छेहरू के भयो त भन्दाखेरि समानुपातिक समावेशीबाट होइन, अनि वडाध्यक्षहरू भएर वडा सदस्य भएर नगरको प्रमुखहरू भएर त्यस प्रान्तको मन्त्री होइन मुख्यमन्त्रीहरू भएर सांसदसम्म पनि जित्ने भए। जितिसकेपछि के हुन्छ भन्दाखेरि सरकारी भत्ता सुविधाहरू पाइन्छ। सरकारी भत्ता सुविधाहरू पाए आफूले मात्रै पाउने होइन, आफ्नो नातागोता साथीभाइहरूलाई पनि सल्लाहकार राखेर स्वकीय सचिवहरू राखेर भए पनि के भयो त आर्थिक आउने स्रोत चाहिँ बन्यो होइन। हाम्रो मान्छेहरू के बाहुन छेत्रीले किन डराए त भन्दाखेरि लोकतन्त्र आएपछि चाहिँ 64% चाहिँ यहाँका मूलवासी मङ्गोलहरू, त्यो मूलवासी मङ्गोल नभन्ला अनुहार त मूलवासी मङ्गोलै हो नि त होइन र। आदिवासी जनजाति भन्छन् उनीहरू होइन। त उनीहरूले बाहुन छेत्रीको कति खोसिदियो त भन्दाखेरि मुख्यमन्त्री यहाँको प्रदेश नम्बर 1 को छ भन्दाखेरि शेरधन राई होइन। त्यो त लोकतन्त्र आएपछि एउटा फाउ आएको नि होइन, बोनस हो नि त होइन र। हिजो त प्रान्तीयको सरकारै हुँदैन थियो, प्रान्तीय मन्त्री नै हुँदैन थियो, प्रान्तीय सांसद नै हुँदैन थियो होइन। एकजना गुरुङ आएको छ पोखरामा होइन, पृथ्वी राज गुरुङ भन्ने होइन र। एकजना मगरा आएको छ मुख्यमन्त्री बनेपछि चाहिँ अब वडातिर पनि यसो हेरौँ न होइन र। हाम्रो अनुहारकाहरूले कमसेकम राम्रो गाडी किन्न सकेका छन्, राम्रो घर बनाउन सके, छोराछोरी मिठो मसिनो खान राम्रो स्कुलमा पढाउन सक्ने भयो नि त। एउटा इज्जत पनि भयो। के इज्जत भयो भन्दा एउटा वडाध्यक्षको परिवार होइन, वडाध्यक्षको छोराछोरी होइन, तपाईँको राजनीतिक एउटा नेता होइन, त्यसको एउटा इज्जत छुट्टै इज्जत हुन्छ नि त्यहाँ। त्यो पाएन त केले गर्दाखेरि लोकतन्त्र आएको कारणले। के भत्किएको कारणले भन्दा हिन्दू राष्ट्रको पर्खाल भत्किएको कारणले, केन्द्रीकृत शासनको पर्खाल भत्काउनु सफल भएको कारणले, राजतन्त्रको पर्खाल भत्काउनु सफल भएर लोकतन्त्र मुलुकमा आएको कारणले अब लोकतन्त्रबाट छिर्ने काम भयो। अलिकति भए पनि त्यसलाई के भन्छ पूर्ण क्रान्ति त भन्दैन यसलाई के भन्छ, जति पनि आउनुपर्ने कुराहरू, जति पनि देशले ठेक्ने यहाँको जनताले बुझ्ने सम्हाल्न सक्ने कुराहरू चाहिँ आयो। त्योभन्दा बेसी आयो भने थाम्न सक्दैन थियो, ठेक्न सक्दैन थियो। जति कुरा आयो त्यो आर्थिक क्रान्ति। किनभने अब अघि हामी त एउटा निकै राम्रो कारमा चढेर आयौँ नि त, त्यो आर्थिक क्रान्तिले गर्दा साथीहरूले किन्न सक्ने हुनुभयो होइन। त्यो हिजो त अब हामीले हिजो सुरुमा के त यो 5वटा क्रान्ति नहुँदा त के त भन्दाखेरि हामी यता साइकलमा आउँथ्यौँ, पहिला मरेर साइकलमा आउँथ्यौँ। यहाँ मेरो एकजना आफन्त हुनुहुन्छ, हाम्रो छिमेकी बिहे गरेर ल्याउनु भएको छ, त्यहाँ आएर बस्थ्यौँ, यता घुम्थ्यौँ हामी त्यतिखेर होइन। एमएनओमा यो नहुँदाखेरि आबद्ध नहुँदाखेरि र अहिले एमएनओमा आबद्ध भएपछि कस्तो भयो यो ठाउँ हेर्न मन लागिरहेको थियो क्या मलाई। र तपाईँहरू एकदम एक्साइट भएर आइदिनु भयो होइन, राम्रो हो। अर्को सांस्कृतिक क्रान्ति भनेको त होइन, अब हामी जुनसुकै वेशभूषामा सजिएर आफ्नो संस्कार संस्कृति मान्नु पाउँछौँ, नाच्न पाउँछौँ, गाउनु पाउँछौँ। अहिले लोसार अरे के अरे होइन, तपाईँको उधौली उभौली हिजो त मान्नु दिँदैन थियो नि त। अहिले त के गर्छ भन्दाखेरि उनीहरूको क्यालेन्डरमै राइट दिइराखेको हुन्छ नि होइन र। यो छुट्टी हो आज मनाउँ भनेर छुट्टी दिएको हुन्छ सरकारी छुट्टी। किन त भन्दा नेपालमा लोकतन्त्र आयो होइन। अब पूर्ण क्रान्ति भन्छ क्या, पूर्ण क्रान्ति त भएको छैन। क्रान्ति त भयो, क्रान्ति आयो, तर क्रान्ति पूर्ण भएको छैन। क्रान्ति पूर्ण भइसकेपछि त्यो क्रान्ति पूर्ण हुँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँ हामी चाहिँ यो देशको शासक भएका हुन्छौँ, हामी यो देशको मालिक भएका हुन्छौँ।